नमस्कार। अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज भयो संघर्षमा कलम भने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीविधिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै अग्रजहरूको सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा संघर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रमका लागि विभिन्न साहित्यिक वाङ्मयिक गतिविधिहरूका लागि विभिन्न जानकारीहरूका लागि यो श्रव्य दृश्यमा सामग्रीका लागि हामीले प्रस्तुत गर्दै आएको सक नेपाल संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो नयाँ प्रस्तुतिमा म असफल गौतमको स्वीकार्नुहोस् साहित्यिक अभिवादन। प्रियजन, तपाईँले हेर्दै हुनुहुन्छ सक नेपाल र हामीले नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले पछिल्लो समय स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम सञ्चालन गर्दै आएको सन्दर्भमा त्यसको 25औं श्रृङ्खलाहरूलाई रजत श्रृङ्खला हामीले पुरा गरिसकेपछि यहाँहरूकै माया ममता सद्भाव र स्नेह र सद्भावले गर्दाखेरि यहाँहरूकै जिज्ञासाले गर्दा यहाँहरूले नै हाम्रा कार्यक्रमहरूलाई यस्ता गरिदिए हुँदो, यस्ता कुराहरू थपिदिए हुँदो भनेर यहाँहरूले दिएको सुझाव टिप्पणीलाई अनुसरण गर्दै हामीले मनन गर्दै विभिन्न स्रष्टा साधकहरूका दिवंगत भइसकेका चाहे भाषा सेवी हुन्, साहित्य सेवी हुन्, वाङ्मय सेवी हरेक स्रष्टा साधकहरू जोसुकै हुन्, ती दिवंगत स्रष्टाहरूको स्मृतिमा हामीले उहाँहरूको जन्मदिन होस् अथवा स्वर्गारोहण भएको दिन होस् त्यो तिथिलाई पारेर उहाँहरूको साहित्यिक अनुष्ठानलाई स्मरण गरेर उहाँहरूप्रति हामीले श्रद्धा गर्ने श्रृङ्खलालाई सुरु गरेका छौँ। र यसै सन्दर्भमा आज वैशाख 30 गते हामी नेपाली भाषाका विद्यार्थीहरूका लागि, नेपाली साहित्यका अनुयायीहरूलाई, साहित्यका संगठकहरूलाई, सर्जकहरूलाई, लेखकहरूलाई, कवि कलाकार साहित्यकारहरूलाई, समग्रमा वाङ्मय सेवी स्रष्टा साधकहरूका लागि वैशाख 30 भन्ने बित्तिकै एउटा सङ्घर्षशील साधकको नाम हाम्रो मानस पटलमा झर्लक्क आउँछ, महानन्द सापकोटा हो। आज महानन्द सापकोटाजीको जन्मदिन, जन्म जयन्तीको सन्दर्भ पारेर यी भाषा सेवी, यी स्रष्टा साधक, यी सङ्घर्षशील साधकको चिनारी लिएर म असफल गौतम उपस्थित भएको छु। प्रिय दर्शकबिन, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, सुझाव सल्लाह दिन नबिर्सनुहोला, जसले गर्दाखेरि हामीलाई आगामी श्रृङ्खलाहरूलाई थप परिष्कृत र परिमार्जित गराउनका लागि हामीलाई प्रेरणा मिल्नेछ भन्ने हामीले अनुभूत गरेका छौँ, हामीले त्यो ठानेका छौँ। यहाँहरूकै माया ममता सद्भाव र स्नेहले गर्दाखेरि हाम्रा कार्यक्रमहरूलाई हामीले केही परिष्कृत र परिमार्जित गराउँदै अगाडि बढ्न सकेका छौँ, बढ्ने प्रयत्न गरेका छौँ भन्ने हामीलाई लागेको छ। र 1953 वैशाख 30 गतेका दिन देवान छाप इलाममा पिता रामचन्द्र सापकोटा र माता सरस्वती देवीका कोखबाट जन्मेका महानन्द सापकोटा नेपाली वाङ्मयका क्षेत्रमा निकै सङ्घर्षशील स्रष्टाका रूपमा चिनिँदै आएको छ। किन त भने 9 वर्षको उमेरमा छँदाखेरि यिनलाई पिताले छोडेका थिए। गाउँ समाजमा बाबा नभएपछि एउटी नारीले, एउटी महिलाले जन्माएका हुर्काएका बाल बच्चाहरूको लालन पालन, रेखदेख, स्याहार सुसार अवश्य पनि सङ्घर्षशील नै थियो। त्यसैले गर्दाखेरि पनि सापकोटाजीको जीवन सङ्घर्षशील भएर बित्यो र साधारण सामान्य कृषक परिवारमा जन्मेका यिनको बाल्यकाल बाबाको अवसानपछि बाख्रा, गाई, भैँसीका गोठालाहरू भएर दिन बिताउनु पर्ने अवस्थासित सिर्जना भयो र परिस्थितिको व्यवस्थाले डोर्याएकै कारण महानन्द र उहाँकी आमा आसामको जोरुहाटको गोरुमारा गाउँमा पुगेर अर्थात् नेपालबाट बसाइ सर्नुपर्ने अवस्था पनि आएको थियो, जसको कारण भनेको आफ्ना पिताको देवासान भइसकेपछि आफ्नी आमाले ती सन्तानको लागि, ती लालाबालाको लागि, लालन पालन स्याहार सुसारका लागि, आफ्नो रोजीरोटीका लागि, आफ्नो गाँसको बन्दोबस्तीका लागि घरदेश छोड्नुपर्ने अवस्था आयो। यसरी आसाममा पुगेर अक्षरारम्भ गरेका यिनले 16 वर्षको उमेरमा एबिसिडी बल्ल सिकेका थिए। यसरी 16 वर्षको उमेरमा एबिसिडी सिकेका सङ्घर्षशील स्रष्टा साधकका आज हामीले दर्जनौं कृतिहरू, भाषा, साहित्य, संस्कृतिसँग सम्बन्धित कृतिहरू हामीले सुन्दै गर्दाखेरि हामीले ती ठेलीहरू
पढ्दै गर्दाखेरि, त्यो सूची पढ्दै गर्दाखेरि लाग्छ महानन्द सापकोटा निकै सङ्घर्षशील प्रतिभा र एउटा उनको लेख निकै पढ्दाखेरि सुन्दाखेरि दिमाग नै झनन्न भएर आउने खालको एउटा लेख अब नेपाल बोल्छ शीर्षकको लेखले नै महानन्द सापकोटालाई आजका महानन्द सापकोटा भनेर हामीले सम्झनु पर्ने बनाएको थियो र भाषा साहित्य र शिक्षाका त्रिवेणीका रूपमा देखिएका महानन्द आँखा र मनमा राख्दाखेरि नबिजाउने स्रष्टा हुन् भनेर हामीले इतिहास पढ्दै आएका छौँ र अब नेपाल बोल्छ महानन्दले भनेका थिए कि अब साहित्य राजधानी वा नगरको पेवा भएर रहँदैन। गाउँ गाउँबाट कवि लेखक इतिहास र भाषाका विद्वानहरू विविध विशेषज्ञहरू दारो लाएर आएका छन्, उदाएका छन्। अब यसैले गर्दाखेरि साहित्य गाउँ र नगरको पेवा होइन भनेर लेखिएको अब नेपाल बोल्छ शीर्षकको लेखमा अभिव्यक्त भएको यो बान्कीले महानन्द सापकोटालाई चिर परिचित बनाएको थियो। यसैले उनले भनेका थिए कि नगरले ग्रामीणलाई हेप्ने होच्याउने सामन्ती भावनाको निर्मूल हुन्छ अब, किन त भन्दा अब साहित्य राजधानी र नगरको पेवा रहँदैन भनेर यसरी हुकार गरेर लेख्ने स्रष्टा थिए। त्यसैले गर्दाखेरि उनी चिर परिचित भए सामान्य लेखनकै हिसाबमा। कृति प्रकाशन हुनुभन्दा अगाडिदेखि नै र आसाममा कक्षा 8 पढ्दै गर्दा यिनले कविता लेख्न थालेका थिए। पढ्ने मन र कविता लेख्ने इच्छाले गर्दा यिनी दार्जिलिङ पुगेका थिए र त्यही सरकारी स्कुलमा 8 कक्षामा यिनी भर्ना भएर परेपछि धरणीधर कोइराला र हरिप्रसाद प्रधानको संरक्षकत्व प्राप्त गरेर महानन्द सापकोटा सार्वजनिक र साहित्यिक जीवन दार्जिलिङबाट नै आरम्भ भएको देखिन्छ। पारसमणि प्रधान र सूर्य विक्रम गेवाली जस्ता विद्वानहरूको सर्जकहरूको सामिप्यतामा रहन पाएकाले पनि सापकोटाको साहित्यिक यात्रा थप उर्वर भएको हामीले देख्न पाउँछौँ। कवि धरणीधर कोइराला यिनको जीवनमा विशेष प्रभाव परेको पाइन्छ। दार्जिलिङमा पढेर पनि यिनले प्रवेशिका परीक्षा दिन पाएनन्। धेरै दुःख खपेका महानन्दका यात्राहरू सङ्घर्षमय रहे। 25-26 वर्षको युवा जीवन आसाम र दार्जिलिङमै रहेर सङ्घर्ष गर्नु परेको थियो। यसरी सङ्घर्ष गर्दै अगाडि बढेका महानन्द सापकोटाका दर्जनभन्दा बढी कृतिहरू, झन्डै 2 दर्जनको सङ्ख्यामा कृतिहरू प्रकाशन भएका छन्। म्याट्रिक पढेपछि महानन्द आफ्नै देश फर्किएका थिए र त्यस बेला नेपालमा राणा शासन थियो। त्यस शासनमा हाम्रो देशका बालबालिकाहरू सबै पढ्न पाएका थिएनन्। अलिअलि पढे लेखेका मान्छेहरू पनि जागिर पाएका थिएनन्। मान्छेहरू अर्काका देखा सिकी गरेर आफूलाई बिगारिरहेका थिए। धेरै गरिब थिए तर पनि समाजमा नचाहिदो धाक रवाब देखाउने गर्थे। धनीले गरिबहरूलाई हेपिरहेका थिए। यस्ता खालका नराम्रा काम कुराहरूलाई कसरी हटाउन सकिन्छ भनेर उनी चिन्तन गरिरहन्थे, मनन गरिरहन्थे। राणा शासनलाई हटाउन राजनीति गर्नुपर्छ र कविता लेखेर मान्छेहरूलाई राम्रा कुरा सिकाउनुपर्छ भन्ने उनलाई लागिरहन्थ्यो र ठाउँ ठाउँमा विद्यालय खोलेर बालबालिकाहरूलाई पढाउनुपर्छ भन्ने पनि उनलाई लाग्थ्यो। यसरी आफूलाई भाषा सेवीका रूपमा शिक्षाको उज्यालो छर्नका लागि चिन्तन गर्ने रहने महानन्द सापकोटा आज हामीले भाषा सेवी अध्येताका रूपमा पनि हामीले हेर्दै आएका छौँ, चिन्दै आएका छौँ। वसुन्धरा स्वर्ग मनुष्य देवता सेवा यिनैको परमार्थ मार्ग हुन् सपार्नका लागि मनुष्य पुरपुरो जिब्रो बिर्साएर चलाउ पाखुरो। हो, सपार्नका लागि हामीले मनुष्य पुरपुरो सपार्नका लागि जिब्रो बिर्साएर पाखुरो चलाउनु छ भन्ने भावधाराका कविता लेख्ने महानन्द सापकोटाका कृतिहरू जति पढ्यो उति हामीलाई पढौँ लाग्ने खालका छन्। र यिनी नेपाल आइसकेपछि सबैभन्दा पहिले भारतको कलकत्तामा गई सुवर्ण शमशेर नाम गरेका नेतासँग यिनले मिलेर एउटा राजनीतिक दल खोल्न सहयोग पुर्याएका थिए। त्यहाँबाट फर्किएर नेपाल आएपछि उनले धरान धनकुटा आदि ठाउँमा विद्यालयहरू खोल्न लगाए। त्यसपछि घर घरमा डुलेर उनले बालबालिकाहरूलाई ती विद्यालय पढ्न पठाए, आफूले पनि विद्यालय पढाए। त्यसबेला बालबालिकाहरूको कुरा होइन, ठुला मान्छेहरूले पनि अशुद्ध बोल्न र अशुद्ध लेख्न गरेको कुरा महानन्द सापकोटालाई ठिक लागेन। अनि उनी नेपाली भाषाको सेवा गर्न कम्मर कसेर लागे र भाषा शास्त्री कहलाए। उनले बालबालिकाहरूलाई नेपाली भाषा शुद्ध लेख्न र सिकाउने पुस्तक लेखे।
समाजलाई राम्रो पार्नुपर्छ भन्ने विचारले समाजमा भएका नराम्राहरूलाई राम्रो पार्ने उपाय सिकाउन उनले कविताहरू पनि थुप्रै लेखे। तिनै कविताका बान्कीहरूले गर्दाखेरि समाजमा चेतना छरिएर फैलाउनका लागि सहायता मिल्यो। उनका केही कविताका अंशहरू बज्दछ प्वाङ गाँगरी रित्तो भरि त बाज्दैन, सज्जन ज्ञानी कहिले पनि फुटानी गर्दैन। हो, हेर्नुहोस् त कति बेजोड छ, कति दमदार छ। बज्दछ प्वाङ गाँगरी रित्तो भरि त बज्दैन, गाँगरी ट्वाङ्ग बज्छ, किन त भन्दा रित्तो भएर बज्छ, भरिलो त कहिल्यै पनि बज्दैन। सज्जन ज्ञानी कहिले पनि फुटानी गर्दैन। सज्जन मान्छे, ज्ञानी मान्छे छ भने कहिल्यै पनि उसले घमण्ड गर्दैन, फुटानी लगाउँदैन भन्ने यस्ता बेजोड एक पंक्ति पढ्दाखेरि पनि हामीले उनको जीवन दर्शन त्यही पंक्तिमा अभिव्यक्त भएको छ। 100मा 5-10 धनी गनिनु, अरूले तिनका करिया बनिनु, विधिको यदि यही छ विधान भने अब त्यो विधिको पनि आयु पुग्यो। हो, यदि विधिको विधान यस्तै हो, सधैँ धनीहरूको करिया बनेर बस्नुपर्छ भनेदेखि त्यो विधिको पनि आयु पुग्यो, अब त्यो छिटै अन्त्य हुन्छ भन्ने यो भावधारा अभिव्यक्त भएको यस्ता यस्ता बेजोड कविता लेख्ने भाषासेवी सङ्घर्षशील श्रेष्ठ साधक महानन्द सापकोटालाई हामीले आज किन स्मरण गर्ने त भन्दा यसै कारणले गर्दा स्मरण गर्ने। यस्ता भाषासेवी भाषाशास्त्रीका विभिन्न कृतिहरू प्रकाशित भएका थिए। 23वटा किताबहरू उनका प्रकाशन भएका छन्, जसमा भाषा र व्याकरण सम्बन्धी जनजीब्रो, सरी शब्द, चान्चुन, क्रियान्वी व्यञ्जना, नेपाली निर्वाचनको रूपरेखा, ध्वनिको धन्दा, नेपाली धातु परिचय, नेपाली शब्द परिचय, खस र खस भाषा लगायतका भाषासँग सम्बन्धित कृतिहरू छ भने निबन्ध सङ्ग्रहमा सापकोटा निबन्धावली, हाम्रो साहित्य भाग 1, हाम्रो साहित्य भाग 2, हाम्रो साहित्य भाग 3, हाम्रो साहित्य भाग 4 गरेर 4वटा निस्केका थिए। हाम्रो साहित्य सन्दर्भ यसै गरी नेपाली भाषा अर्को कृति थियो भने लेखहरूका सन्दर्भमा सुखको बाटो र नेपाल कस्तो हुनुपर्छ भन्ने विभिन्न समसामयिक लेखहरूको कृति पनि दिएको छ भने उनी गीतकार पनि थिए। मनलहरी गीती सङ्ग्रह पनि निस्केको थियो भने कविता सङ्ग्रहतर्फ अपुङ्गो, भन्नु, आशा, आँसु, आँटे, विशाल नेपाल, हाम्रो नेपाल लगायतका कविताका कृतिहरू प्रकाशित भएका थिए। यसरी उनले नालीबेली सहितको नेपाली शब्दकोश नाउँको पुस्तक पनि तयार पारेका थिए, तर त्यो पुस्तक अहिलेसम्म छापिएको छैन। उनले नेपाल पुकार र नेपाल हाम्रो नेपाल नाउँका पत्रिकाहरू पनि सम्पादन गरेका थिए। नेपाली भाषा र साहित्यका क्षेत्रमा यति धेरै र राम्रा पुस्तकहरू लेखेका हुनाले महानन्दलाई 2027 सालमा मदन पुरस्कार र 2031 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार प्रदान गरिएको थियो। उनलाई गोर्खा दक्षिण बाहुबाट पनि विभूषित गरिएको थियो भने 2031 सालमा विराटनगरमा उनको नागरिक अभिनन्दन गरिएको थियो। यस्ता स्वनाम धन्य प्रतिभालाई आज हामीले स्मरण गर्यौं भने पनि हाम्रो साधनाको, हामीले गर्ने सिर्जनाको पनि सम्मान हुन्छ। उहाँका अनुसरणबाट उहाँका सिर्जनाहरू हामीले पढ्यौं भने पनि केही कुरा अनुसरण गर्न सक्यौं भने पनि हामी धन्य हुनेछौँ भनेर हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। बुढ्यौलीमा पनि साहित्य र समाजसेवाको काममा लागिरहेका महानन्दको 2035 साल असार 1 गते विराटनगरमा निधन भयो। उनी नेपाली समाजलाई सुधार गर्ने समाज सुधारक कवि थिए, लेखक थिए र भाषा सेवीका रूपमा चिनिएका थिए। यस्ता स्वनाम धन्य प्रतिभालाई, यी स्वनाम धन्य प्रतिभाका सिर्जनाहरूलाई हामीले कमसेकम एउटै मात्र सिर्जना पढेर पनि हामीले आफूलाई त्यो मार्गमा हिँडाउन सक्यौं भनेदेखि ती भाव अभिव्यक्त भएका ती सिर्जनाहरूको भावलाई अनुसरण गर्न सक्यौं भनेदेखि अवश्य पनि आज हामीले महानन्द सापकोटा जयन्ती मनाउनुको, उहाँको जन्म दिवसको स्मरण गर्नुको सार्थक हुनेछ। हामी साहित्यका अध्येता भन्नेहरूले, साहित्यका विद्यार्थी भन्नेहरूले, साहित्यका अन्वेषक भन्नेहरूले, साहित्यका सारथी भन्नेहरूले, साहित्यका आफूलाई साहित्यिक क्षेत्रमा लगाएर क्रियाशील रहनेहरूले, हरेक स्रष्टा साधक शुभेच्छुक र शुभचिन्तकहरूले कमसेकम आजको दिन महानन्द सापकोटाको एउटा मात्र कविताको पंक्ति पढेर भए तापनि उहाँप्रति श्रद्धा व्यक्त गर्न सकियो भने हामी स्रष्टा साधक हौं भनेर सिर्जनामा लागिरहनुको औचित्य त्यही नै सार्थक हुन्छ भन्दै यस्ता संघर्षशील भाषासेवी, यस्ता समाज सुधारक, राष्ट्र सुधारक, नेपाली भाषा सुधारक र समग्र नेपाली वाङ्मयको क्षेत्रलाई सुधारका लागि मार्ग निर्देशन गर्ने, पहरेदारी गर्ने र आफैले
नेतृत्व लिएर अगाडि बढ्ने यी महानन्द सापकोटाको आज यो जन्मदिनको सन्दर्भमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म असफल गौतम आजको यो स्रष्टा चिनारी अन्तर्गतको यो भाषा र भाषाका सन्दर्भमा नेपाली साहित्यका सन्दर्भमा क्रियाशील स्रष्टा रहेर आफ्नो जीवनलाई उत्सर्ग गर्नुभएका सङ्घर्षशील भाषासेवी महानन्द सापकोटाको जीवनी प्रस्तुत गर्ने यो हामीले धृष्टता गर्यौं। उहाँको